हेलो साथीहरु, आज पनि हामी एउटा न्यू भिडियो लिएर आइसकेको छु र आज यस भिडियोमा चाहिँ हामीले के गर्ने छौं भनेपछि हामीले कुनै पनि पिक्चरको ब्याकग्राउन्ड कसरी चेन्ज गर्छौं भन्ने कुरा चाहिँ यस भिडियोमा हेर्ने छौं। जस्तै यो इमेजलाई हामीले हेर्न सक्छौं। हामीले यसको पुरा यसलाई चाहिँ हामीले कट गरेका छौं र यसको ब्याकग्राउन्डमा चाहिँ केही पनि छैन। त्यसरी नै हामीले कुनै पनि पिक्चरलाई चाहिँ ब्याकग्राउन्डमा कसरी पुरा हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौं भन्ने कुरा चाहिँ यस भिडियोमा चाहिँ हेर्ने छौं। र त्यसको लागि सबैभन्दा पहिला एउटा पिक्चरलाई चाहिँ हामी ओपन गरौँ, फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो ओपन डकुमेन्ट फोल्डर ओपन भइसकेको छ। यहाँ एउटा पिक्चर देखाइरा छ, यसलाई सिलेक्ट गरौँ र यसलाई ओपन गरौँ र हाम्रो यो पिक्चर देखाइरा छ। यसको ब्याकग्राउन्ड चाहिँ हाम्रो फुल व्हाइट देखाइरा छ र हुन त ब्याकग्राउन्ड चेन्ज गर्ने तरिकाहरु चाहिँ विभिन्न प्रकारको छन्, तर त्यही तरिकाहरुमा चाहिँ म एउटा डिजाइन चाहिँ एउटा तरिका चाहिँ यसमा सिकाउन जाँदै छु। हामीले कसरी चाहिँ यो ब्याकग्राउन्डहरु चाहिँ सजिलै चेन्ज गर्न सक्छौं भन्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यो पिक्चरलाई चाहिँ डुप्लिकेट गर्दियौ। यहाँ गएर ब्याकग्राउन्डमा गएर र यसलाई हामीले डुप्लिकेट गर्यौं। यो दुईटा देखाइसक्यो। त्यसपछि ब्याकग्राउन्ड इमेजमा गएर क्लिक गरौँ र एउटा हामी न्यू लेयर लिन सक्छौं। यहाँ न्यू लेयर देखाइसक्यो र त्यसपछि अब हामी गएर यो पिक्चरलाई चाहिँ हामी लास्टो टुल लिएर हामीले चाहिँ यहाँ गएर सिलेक्ट गर्न सक्छौं। यसलाई यसरी चाहिँ हामीले यसलाई फुल इमेजलाई चाहिँ हामीले सिलेक्ट गर्दियौ। यसलाई यसरी चाहिँ हामीले र यो इमेजलाई हामीले सिलेक्ट गरिसक्यौं र अब त्यसपछि चाहिँ हामी के गर्ने छौं भनेपछि यसलाई हामी कपी पेस्ट गर्न सक्छौं। यसलाई चाहिँ गएर यहाँ हाम्रो जुन देखाइरा छ यसलाई चाहिँ हामी कपी र यसलाई चाहिँ हामी पेस्ट गर्न सक्छौं। जस्तै अब हाम्रो यहाँ देखाइसक्यो। यसलाई चाहिँ हामीले जुन यसलाई सिलेक्ट गरेका थियौ यो कपी पेस्ट यहाँ देखाइसकेको छ। यसलाई चाहिँ हामी किबोर्डबाट कन्ट्रोल क्लिक गरेर यसलाई सिलेक्ट गर्दियौ र यो सिलेक्ट गरिसक्यो र त्यसपछि अब हामी फेरि लास्टो टुलमा गएर क्लिक गरौँ र त्यसपछि लास्टो टुलमा हामीले क्लिक गरिसकेपछि हाम्रो यो देखाइसक्यो र यहाँ चाहिँ हाम्रो अप्सन चेन्ज भइसकेको छ। हाम्रो रिफाइन एड्ज भनेर देखाइरा छ। यहाँ चाहिँ हामी क्लिक गर्न सक्छौं र क्लिक गरिसकेपछि हाम्रो रिफाइन एड्ज चाहिँ यहाँ ओपन हुन्छ डकुमेन्ट फोल्डर र त्यसपछि हामी यहाँ गएर क्लिक गर्न सक्छौं र क्लिक गरेर हाम्रो यहाँ चाहिँ जुन मर्जिङ एन्ड भनेर देखाइरा छ यहाँ चाहिँ हामी क्लिक गर्न सक्छौं र त्यसपछि हामी चाहिँ यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ आएर हाम्रो हामीले रिफाइन रेन्डर टुलमा चाहिँ लिन सक्छौं र लिसकेपछि चाहिँ यो जुन हाम्रो सिलेक्सन देखाइरा छ यसलाई हामी यहाँ गएर क्लिक गरेर यसरी हामीले सिलेक्सन चाहिँ गर्न सक्छौं यसरी र त्यसपछि हामीले यहाँ गएर यसलाई फेरि यहाँबाट क्लिक गरेर हामी यहाँ तलसम्म ल्याउन सक्छौं र अब चाहिँ हेर्न सक्छौं कि हाम्रो यो अल सिलेक्सन भइसकेको छ। यहाँ चाहिँ अल सिलेक्सन देखाइरा छ हाम्रो यो सबै र सिलेक्सन देखाउँदा चाहिँ यहाँ हाम्रो कपालहरुमा पनि यस्तो मतलब सिलेक्सन देखाइरा छ। यिनीहरुलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला यहाँ यसलाई चाहिँ हामी ओके गर्दियौ र ओके भइसक्यो। अब हाम्रो यो सिलेक्सन देखाइरा छ। यता चाहिँ यो सबै यो सिलेक्सनहरु देखाइरा छ। यिनीहरुलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामी गएर इलिप्टिकलमा क्लिक गर्न सक्छौं र इलिप्टिकलमा क्लिक गरिसकेपछि त्यसपछि हामी यहाँ आएर हामी यहाँ माथि अप्सन हेर्न सक्छौं। यहाँ गएर क्लिक गर्न सक्छौं र त्यसपछि यसलाई चाहिँ हामी यहाँ आएर सिलेक्सन गरेर यसरी हटाउन सक्छौं। यसरी चाहिँ हटाउन सक्छौं हामीले। यो हामीले जुन सिलेक्सन हाम्रो बडी देखाइरा थियो यिनीहरुलाई चाहिँ हामीले यसरी र अब हाम्रो यो जुन सिलेक्सन हामीले गरेका थियौ यो सिलेक्सन भइसकेको छ। यसलाई अब हामी गएर एडिट मेनुमा क्लिक गर्न सक्छौं र त्यसपछि कट गर्न सक्छौं र त्यसपछि हामी न्यू लेयरमा
लिन सक्छौँ एउटा न्यू लेयर र त्यसपछि हामी गएर पेस्ट गर्न सक्छौँ र हाम्रो पेस्ट आइसकेको छ र यसलाई हामी हटाइदिउँ र यसलाई पनि हामी ब्याकग्राउन्डमा हटाइदिउँ र रह्यो हाम्रो यो लेयर देखाइरहेछ लेयरमा हामी कुनै पनि कलरलाई चेन्ज गर्न सक्छौँ र रह्यो हाम्रो यो लेयरमा चाहिँ अब हामीले कुनै पनि कलरलाई सिलेक्ट गर्न सक्छौँ जस्तै यहाँ हाम्रो ब्याकग्राउन्डमा देखाइरहेछ हाम्रो लाइट ग्रीन देखाइरहेछ यसलाई हामी क्लिक गरौँ र यसबाट हामी कलर कुनै पनि चेन्ज गर्न सक्छौँ अलि र यतिमा हामी चाहिँ यसलाई हामी कन्ट्रोल डिलिट गरेर ब्याकग्राउन्ड चेन्ज गरिदिउँ र यो इमेज जुन हाम्रो कट छ यसलाई हामी यहाँ ल्याएर यतिमा राख्यौँ र यो हाम्रो फुल हाम्रो चेन्ज भइसकेको छ यसलाई यहाँ चाहिँ हामी हेर्न सक्छौँ यसरी यो हाम्रो पिक्चरको जुन हाम्रो ब्याकग्राउन्ड हामीले चेन्ज गरेका थियौँ सबैतिर चाहिँ हाम्रो यो चेन्ज भइसकेको छ यहाँ चाहिँ कुनै पनि ठाउँमा हाम्रो मिस्टेक देखेको छैन र यसलाई अब हामी फेरि जुन यो हाम्रो ब्याकग्राउन्ड देखाइरहेछ यहाँ चाहिँ अब हामी आएर क्लिक गरौँ ब्याकग्राउन्डमा र कुन चाहिँ कलर हामीलाई चाहिन्छ कुनै पनि कलरहरूलाई चाहिँ हामीले गएर सिलेक्ट गरेर हामीले कलरहरू चाहिँ चेन्ज गर्न सक्छौँ जस्तै यो कलर हामीले चेन्ज गर्यौँ यसरी चाहिँ हामीले कुनै पनि कलरहरूलाई चाहिँ सजिलै चेन्ज गर्न सक्छौँ यसरी र कुन चाहिँ कलर हामीलाई राख्नु छ त्यो चाहिँ हामीले राख्न सक्छौँ यसरी यसरी चाहिँ हामीले कलरहरुको चाहिँ नि आफूले चाहेको कलरहरु चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौं यसबाट पिक्चरहरुमा। आजको यस भिडियोमा चाहिँ हामीले कुनै पनि पिक्चरको ब्याकग्राउन्ड कसरी चेन्ज गर्छौं भन्ने कुरा चाहिँ हेर्यौं। अब हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट कुराहरु चाहिँ लिएर आउने छौं, त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।